रफ्रे दिपाशा बाथरूम विशेषज्ञ। बाथरूम चाहिँ हामीले अटो इम्युन भन्छौँ, भनेको रोगसँग लड्न सक्ने जुन शक्ति हुन्छ, इम्युन सिस्टम जुन भन्छौँ, त्यसमा गडबडी भएको कारणले गर्दाखेरि उत्पन्न हुने रोग हो यो बाथरूम भनेको। चाहिँ नि यसले कुनै पनि उमेरको मान्छेहरूलाई चाहिँ असर गर्ने हुन्छ, बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर यङ मान्छे, पुरुष महिला सबै वर्गहरूमा चाहिँ नि यसले असर गरेको हुन्छ, यो इम्युन सिस्टमसँग रिलेट गरेको भएको कारणले गर्दाखेरि। चाहिँ बाथरूममा चाहिँ नि यसो अब भनौँ न रिमोटेड आर्थराइटिस वा जुन अब एउटा दुई अस्ट्रो आर्थराइटिस यिनीहरू किसिमको बाथरोगहरू चाहिँ नि जाडो महिनाले गर्दाखेरि अलिक धेरै बल्झेको चाहिँ देखिन्छ। हेर्नुहोस् बाथरोगको लक्षण त थाहा छ यसको, किनभने कुन किसिमको बाथरोग हो त्यो अनुसार चाहिँ यसको लक्षणहरू फरक हुन्छ होइन। 200 भन्दा पनि बढ्दा किसिमको बाथरोगहरू हुन्छ, सबै बाथरोगको आफ्नो आफ्नै लक्षणहरू चाहिँ हुन्छ, तर हामीले समग्रमा हेर्ने हो भने चाहिँ नि जेनरली बाथरोगको लक्षणहरू भनेको जोड्ने दुख्ने, स्पेसली भनौँ न है 90% जस्तो बाथरोगहरूमा देखिने भनेको चाहिँ नि जोड्ने दुख्ने। अब जोड्ने कुनै पनि हुनसक्छ, सानो ठुलो जोड्नेहरू, हातको जोड्ने, खुट्टा जोड्ने, ढाडको जोड्नेहरू, यस्तो जुन कञ्चटको जोड्ने हुन्छ त्यसमा असर गरेका हुन्छ, औँलाको साना साना जोड्नेहरू, ठुल्ठुलो जोड्नेहरू, सबै जोड्नेहरूमा चाहिँ असर गरेको हुन्छ। जोड्ने दुख्ने लगायत यसमा हुने भनेको चाहिँ जोड्ने सुन्निने है, यो चाहिँ एकदमै टिपिकल हो भनौँ न बाथरूमहरूमा। अब अरूहरूमा चाहिँ चोटपटक लाग्यो भने चाहिँ खालि दुख्ने मात्रै हुन्छ भने बाथरूमहरूमा चाहिँ जोड्ने सुन्निने समस्याहरू पनि देखिन्छ। जोड्ने सुन्निने र लगायत के भन्दाखेरि बिहान उठ्दाखेरि चाहिँ नि कक्कर फक्कर्ने अरहरू हुने जोड्नेहरू चाहिँ है, त्यो सबै जोड्नेहरूको सँग सम्बन्धित जस्तो लक्षणहरू भयो। जोड्ने रातो हुने त्यस्तो समस्याहरू पनि देखिन्छ युरिक एसिडको बाथरूमहरूमा चाहिँ। योभन्दा बाहेक चाहिँ नि अरू अब कुन अङ्गहरूमा असर गराएको छ त्यसको लक्षणहरू देखिन्छ, जस्तो भनौँ अब खोकी लाग्ने, दम लाग्ने, खपारहरूमा रगत देख्ने, श्वासमा आउने, किडनीमा यसले चाहिँ नि अब असर गरेको छ भने चाहिँ नि पिसाबमा रगतहरू देखा पर्ने, पिसाबमा फिज देखा पर्ने, पिसाब कम आउने त्यस्तो समस्या देखिन्छ, बिरामी सुन्निने आउने त्यस्तो समस्याहरू देखिन्छ। मुटुमा असर गऱ्यो भने चाहिँ नि मुटुको चालहरू बिगार्ने, दम फुल्ने, जिउ सुन्निने त्यस्तो समस्याहरू देखिन्छ। मस्तिष्कमासम्म यसले भनौँ असर गराएछ भने चाहिँ नि जुन हामीले भन्छौँ मिर्गी रोगहरू आउने जुन हुन्छ त्यस्तो देखिने, आँखाहरूमा समस्या भयो भने आँखा रातो हुने, पाक्ने, नदेख्ने, दृष्टि गुमाउने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। त्यही भएर अब कहिलेकाहीँ चाहिँ नि अब जेनरल सिम्टम्सहरू चाहिँ पनि देखिन्छ, जस्तो ज्वरो आउने, काम गर्न जोस लाग्न लाग्ने, अलस्य भएर आउने, मुखहरूमा घाउ आउने, छालाहरूमा टाँटाहरू आउने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। हामीले अब यसो बाथरोग चाहिँ नि केले गर्दाखेरि भयो भनेर अहिलेसम्म पनि कहीँबाट पनि पुष्टि चाहिँ हुन सकेको छैन, हाम्रो यतापट्टिको वर्ल्डमा मात्रै होइन वेस्टर्न वर्ल्डहरूमा पनि भनौँ न अमेरिका युरोपहरूतिर पनि बाथरोग चाहिँ के कारणले गर्दाखेरि अहिलेसम्म भन्न सकेको छैन। 3-4 फ्याक्टर्सहरू चाहिँ छ होइन, जस्तो अब इन्भाइरोमेन्टले गर्दाखेरि, जेनेटिकले गर्दाखेरि, त्यस्तो समस्याहरूले गर्दाखेरि चाहिँ नि अब बाथरोग उत्पन्न भएको चाहिँ शङ्का चाहिँ छ, तर पुष्टि चाहिँ भइसकेको नभएको कारणले गर्दाखेरि मैले अब यही चिज मात्रै गर्नु भएन भने चाहिँ बाथरूम हुँदैन गर्न सकिँदैन। तर यस्तो अब मान्छे हामीले के भन्छौँ भन्दाखेरि एक्टिभ लाइफ स्टाइलमा बाँच्ने, सिडेन्टरी भनेको चाहिँ अब एकदम अल्छी गरेर नबस्ने, जोसागर अब आफ्नो कामसाम गर्ने, हेल्दी लाइफ स्टाइल बाँच्ने, ताजा खाने त्यस्तो गऱ्यो भने चाहिँ नि बाथरोगलाई प्रिभेन्ट गर्न सकिन्छ कि भन्ने चाहिँ सोच छ एउटा है। अर्को चाहिँ नि एउटा दुइटा चिजहरू जस्तो भनौँ न अब युरिक एसिडको बाथरोग भयो होइन, युरिक एसिडको बाथरोग हुँदाखेरि चाहिँ सर्टेन चिजहरू नखाने हो भने चाहिँ नि यसले बाथरोगलाई बल्झाउने काम चाहिँ गर्दैन। बाथरोगको उपचार बाथरोगको किसिम अनुसार चाहिँ नि फरक हुन्छ। उपचारमा 3-4 क्याटेगोरीको औषधिहरू हुन्छ है, अब भनौँ न एउटा जेनरल क्याटेगोरी चाहिँ नि दुखाइ कम गर्ने, सुनाइ कम गर्ने त्यस्तो औषधिहरू हुन्छ। अर्को क्याटेगोरी भनेको डिजिज मोडिफाइङ भन्छ, भनेको मतलब यो रोगलाई चाहिँ नि अब यसको निसक्रिय गराएर राख्ने रोगलाई चाहिँ नि त्यो किसिमको औषधिहरू हुन्छ। त्यसमध्येमा चाहिँ नि 2-3 किसिमको हुन्छ, कुनै चाहिँ मुखले खाने हुन्छ, कुनै चाहिँ नि अब इन्सुलिनहरू लाउने जस्तै गरेर सुईबाट चल्ने औषधिहरू पनि हुन्छ। मैले जेनरली भन्दाखेरि चाहिँ नि सकेसम्म आफूलाई शङ्का छ, जोड्ने दुख्या छ, कुनै पनि लक्षण बाथरूमको देखाएको छ भने चाहिँ नि सकेसम्म चाँडै डक्टरलाई जाने। सबैजना बाथरूम विशेषज्ञकै जान सक्छ भन्ने चाहिँ छैन, जसलाई जहाँ सुविधा हुन्छ त्यहाँ नजिकको डक्टरहरू कहाँ गएर पहिला सुरु सल्लाह चाहिँ लिनु पऱ्यो बाथरूम हो होइन भनेर है। जति चाँडै बाथरूमको डायग्नोसिस हुन्छ, पत्ता लाग्छ, त्यति उपचार गर्न सजिलो हुन्छ र अर्को कुरा कम्प्लिकेसनबाट चाहिँ बचिन्छ यसको।